फिफा वर्ल्ड कप 2022 कतारमा सुरु भइसकेको छ। मैले एउटा भिडियो बनाएको छु, 500 फ्रीमा नतिर्नु पर्ने, आफ्नो मोबाइलबाट कसरी लाइभ हेर्न सकिन्छ, कुन एप डाउनलोड गरेर हेर्न सकिन्छ, सबै खेलहरू कसरी लाइभ हेर्न सकिन्छ त्यो तपाईँलाई सिकाउने छु। त्यो तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, बाँकी यो भिडियोबाट। सुरुमा यो गुगल क्रोममा जानु होला। क्रोममा गइसकेपछि बिडिटिटी एपिपी एप डाउनलोड गर्नु होला। त्यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ तल आउनु होला, डाउनलोड बिडिटी एपिके लेटेस्ट भर्जन, यसमा क्लिक गर्नु होला। त्यसपछि तल आउनु होला, यो गोलो घेराभित्र बिडिटी पी एपिके V1.V1 7 MB यो डाउनलोड गर्नु होला। त्यसपछि तल आउनु होला, डाउनलोड बिडिटिटी एपिकेमा प्रेस गरेर त्यो डाउनलोड गर्नु होला। डाउनलोड दबाउनु होला। अब ओपन गर्नु होला, अनि इन्स्टल गर्नु होला। यति भइसकेपछि अब तपाईँ सेड्युलमा आउनु होला। धेरै अप्सनहरू छ माथि, र सेड्युलमा आएर आजको यो कतार, यो दुईवटा, यो टाइम पनि दिएको हुन्छ, यो सबै तपाईँले पुरै हेर्न सक्नुहुन्छ। हरेक दिन कुन कुन म्याच छ त्यो हरेक दिन मोबाइलबाटै मजाले लाइभ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि म यस्तो यस्तो भिडियोहरू पनि ल्याउने छु। ल म यो ओपन गरेर देखाउने छु, भर्खरै अब चलिरहेको छ गेम। Böylesine bir hafta daha ve bugün doğrusunu isterseniz pozisyon adedi bakımından, net pozisyon adedi bakımından konuk ekibi çok daha fazla şans bulduğunu söylemek lazım. Yani maçın ilk devresinde bilhassa Boluspor'un çok çok önemli fırsatlar yakaladığını belirtmekte yarar var. Maçtan önemli anlar, önemli pozisyonlar da ekrana geliyor. यसरी आफ्नो मोबाइलमा मजाले हेर्न मिल्छ। त्यो एप चाहिँ यो एप भनेछ